नेदरल्यान्ड्सको हल्यान्ड फुटबल युनिभर्सिटीको आयोजनामा हुने फुटबल प्रशिक्षण र प्रशिक्षक प्रशिक्षण क्याम्पमा सहभागी हुन स्वस्ति श्री गुरुकुलको टोली त्यसतर्फ जाने भएको छ। टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेपका उपाध्यक्ष शिव कोइराला ज्वाला, अखिल नेपाल फुटबल सङ्घ एन्फाका उपाध्यक्ष दावा लामा लगायतले विदाई गर्नुभयो। प्रशिक्षण कार्यक्रम यही साउन 25 देखि 31 गतेसम्म सञ्चालन हुने बताइएको छ। स्वस्ति श्री गुरुकुलका फुटबलका ब्रान्ड एम्बेसडरका रूपमा रहेका राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान अनिल गुरुङको नेतृत्वमा सहभागी हुने टोलीको खेलाडीमा दीर्घायु पिया, सदित अरियाल, दीप खत्री, वैभव ताम्राकार, कृतज्ञ कोजु, निशान कुवर, शाश्वत बुढाथोकी, सवर्णी सुवेदी, प्रसय श्रेष्ठ, पालदेन जोर्जे शेर्पा र जिउड सापकोटा रहेका छन्। त्यसै गरी अन्य खेलाडीमा भाइचुङ तामाङ, कवीर आचार्य, प्रणव दाख्वा, रायन गुरुङ, सुभाना मानन्दर, कर्मालेन्दुप शेर्पा, स्पर्श पन्थ, सौरभ बरुवाल, जास्मिन सापकोटा र रिहानमान जोशी रहेका छन्। टोलीको प्रशिक्षकमा ज्वाला विष्ट रहेका छन्। स्वस्ति गुरुकुल आइबी वर्ल्ड स्कुलको स्थापना समयदेखि नै स्वस्ति गुरुकुल आइबी वर्ल्ड स्कुलले पनि केवल शिक्षण क्रियाकलापलाई मक्सापुराभित्र मात्रै सीमित नपारेर अतिरिक्त क्रियाकलापलाई नै त्यत्तिकै प्राथमिकताको साथमा अगाडि बढाइरहेको छ। यसमा स्थानीय तह हुन्छ, राष्ट्रिय तह अनि अन्तर्राष्ट्रिय स्तरमा पनि अनुभव बटुल्नको लागि स्वस्ति गुरुकुलले सदैव प्रयत्नरत छौँ हामी। र साथै यसै सिलसिलामा एउटा उदाहरणीय काम आज पनि हुन गइरहेको छ, त्यो हो स्पेसल फुटबल ट्रेनिङ क्याम्पमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई सहभागी गराउने र अन्तर्राष्ट्रिय स्तरमा नै अनुभव बटुल्ने र इन्टरनेसनल एक्सपोजर दिने नियतले हामीले यो कार्यक्रम सुरु गरेछौँ। गुरुकुल स्कुलले जुन एउटा यो स्कुलले एउटा जुन यो इन्टरनेसनल एउटा रिलेसनले जुन एउटा चाहिँ फुटबल ट्रेनिङको लागि जुन बच्चाहरूलाई लिएर जुन ट्रेनिङको लागि जानु गइरहेको छ त्यसको लागि स्कुललाई र मेरो र सम्पूर्ण गुरुहरूले स्पेसल हाम्रो पूर्व क्याप्टेन अनिल गुरुङ, पुष्प विष्ट लगायत र खेलाडी भाइ बहिनीहरूलाई त्यो 6 दिनको क्याम्पमा स्कुल भन्दा पनि जुन तपाईँले यो साइडमा एउटा लोगो लगाइरहनु भएको छ, अब त्यो राष्ट्रको लोगो हो, त्यो राष्ट्रले सम्झेर यो स्कुलको प्रतिनिधित्व तपाईँले गर्दै हुनुहुन्छ, स्कुलको स्कुललाई मात्र नभइकन यो सिङ्गो राष्ट्रको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, त्यसको निमित्त पनि म यो स्कुललाई फेरि पनि बधाई दिन चाहन्छु। अहिले जुन यो 6 दिनको क्याम्पमा जुन कुराहरू सिकेर आउँछ, कोचले पनि ट्रेनिङ गरेर आउँछ, त्यो कुराहरू पनि केही कुराहरूलाई पनि अनिलजी मार्फत एन्करेज सेयर गर्दाखेरि अझ त्योभन्दा बेटर हुन्छ कि जस्तो पनि मलाई लाग्छ। किनभनेदेखि यो हाम्रो कल्चर कस्तो छ भन्दाखेरि ट्रेनिङहरू पठाउँछौँ हामी स्कुलहरूले, कतिपय ठाउँमा चाहिँ गेमहरू खेल्नु पठाउँछौँ, तर आइसकेको त्यो फिडब्याकहरू चाहिँ कहिले पनि सेयरिङ भएको जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि मेरो हम्बली रिक्वेस्ट यो स्कुललाई के छ भन्दाखेरि जुन तपाईँ ट्रेनिङ गरेर फर्किसकेपछि त्यहाँको जुन होला नि युनिभर्सिटीसँग जुन खेलेको फ्रेन्डली म्याच, कोच ट्रेनिङहरू र त्यहाँको चाहिँ इन्भाइरोमेन्टहरूलाई चाहिँ सेभिङ गरिदिन लागि म अनिल गुरुङजीले मेरो एन्फोको तर्फबाट म रिक्वेस्ट पनि गर्न चाहन्छु। यो देशको प्रतिनिधि गर्दै जानु भइरहेको छ, तपाईँहरूले राष्ट्रले सम्झिनुहोस्, देशले सम्झिनुहोस् र भाइ बहिनीहरूले पनि खेलेर आइसकेपछि कतिपय स्कुलमा ट्रेनिङ सेन्टरहरूमा भाइहरू भाइ बहिनीहरूले ट्रेनिङ गरिरहेको होला, आफूले जानेको कुराहरूलाई चाहिँ सेयर गरिदिनु हुन म विनम्र अनुरोध सहित म अखिल नेपाल फुटबल सङ्घको तर्फबाट फेरि पनि सम्पूर्ण स्कुलको टिम र अहिले जाँदै गरेको सम्पूर्ण कोच र खेलाडी भाइ बहिनीहरूलाई मेरो धेरै धेरै सिकेर आउनुको लागि मेरो बधाई त शुभकामना। मेरो खेलकुदको यो कार्यकालभित्र खास गरी गुरुकुल स्कुलले खेलकुदप्रति गरेको लगानी, खेलकुदप्रति विद्यालयले देखाएको चाह, जसका कारण यो देशको खेलकुद अगाडि बढ्नका निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह भइरहेको छ भन्ने मेरो व्यक्तिगत र राष्ट्रिय खेलकुद परिषदको अनुभूति सेयर गर्न चाहन्छु। यस विद्यालयले विद्यार्थीहरूको पठन पाठन सँगसँगै विद्यालयको
एउटा मुख्य बाटो खेलकुद हो भनेर जुन नजिर बसाल्न सफल भएको छ र यसको कपी गर्नका निमित्त थुप्रै अरू विद्यालयहरूले आफूलाई अग्रसर गराइरहेका छन्। मैले सायद योभन्दा अगाडिको कार्यक्रममा पनि स्कुलमा लेख सेयर गरेको थिएँ। यसबाट यस विद्यालयले राष्ट्रिय खेलकुद परिषदलाई समेत एउटा चेतना सेयर गर्न सफल भएको मैले अनुभूति गरेको छु। अरू थुप्रै विद्यालयहरूलाई विद्यालयको भविष्यका निमित्त समेत खेलकुदमा गर्नुपर्ने लगानीका सन्दर्भमा हामीले गुरुकुलसँग सिक्नुपर्छ भन्ने चेतना अभिव्यक्ति गर्न पनि गुरुकुल सफल भएको छ भन्ने मैले र सबै विद्यालयहरूले समेत बुझ्नु भएको छ भन्ने मैले अनुभूति गरेको छु। त्यो अनुभूति यहाँसँग साझ्न चाहन्छु। खास गरी विद्यार्थी भाइ बहिनीहरूले आज गुरुकुलमा अध्ययनरत रहँदै गर्दा जे अवसर प्राप्त गर्नुभएको छ, विद्यालयले यहाँहरूप्रति देखाएको आस्था, यहाँहरूप्रति गरेको हो राष्ट्रिय खेलकुद परिषदले यो विद्यालयले फुटबलप्रति गरेको लगानी वा समग्र खेलकुदप्रति गरेको लगानी जसको कारण ग्रासरुटबाट नै स्टुडेन्टहरूको स्पोर्ट्समा विकास हुन जरुरी छ भन्ने जे अहिलेको नारा छ त्यो नारालाई सफलतामा पुर्याउनका निमित्त गुरुकुलले जुन ढङ्गले लगानी गरिरहेको छ, जुन ढङ्गले प्लानिङ गरिरहेको छ, यो अवसर हिजका विद्यार्थीहरूमा थिएन। तपाईँहरूसँग नेपाली फुटबलको पूर्व कप्तान तपाईँहरूको टिम लिडर हुने अवसर प्राप्त गर्न सक्नुभएको छ। एन्फाका उपाध्यक्षज्यू आज तपाईँहरूको विदाई कार्यक्रममा रहँदै हुनुहुन्छ। राष्ट्रिय खेलकुद परिषद हरेक दिन गुरुकुलका स्पोर्ट्सका गतिविधिहरूलाई नजर गरिरहन्छ। त्यसर्थ यहाँहरूले हामी स्पोर्ट्सको सेन्टरमा छौँ, हामी सबैको निगरानीमा छौँ र हामीसँग स्पोर्ट्सको विकास गर्ने बाहेकको अर्को कुनै विकल्प छैन भनेर विद्यार्थी भाइ बहिनीहरू र उहाँहरूसँग रिलेटेड अभिभावकहरूले समेत बुझ्न सक्नुहुनेछ भन्ने मैले आशा व्यक्त गर्न चाहन्छु। यहाँहरू जहिलेबाट नेपाल छोड्दै हुनुहुन्छ त्यो दिनबाट एन्फाको उपाध्यक्ष जो यहीँ हुनुहुन्छ, एन्फाले तपाईँहरूकै उमेरका क्याटागोरीको सेलेक्सन गर्दै गर्दै अगाडि बढिरहने सिचुएसनहरू हुन्छ। एन्फाको नजरमा पनि गुरुकुलभित्र रहेका तपाईँ स्टुडेन्टहरू पढ्न सक्नुहोस्। हिजोको फुटबलको कप्तानले तपाईँहरूको नेतृत्व गर्दै हुनुहुन्छ, भोलि फुटबलको विभिन्न नेसनल टिमहरूमा गुरुकुलको आफ्नो उपस्थिति हुन सकोस्। म यहाँसँग यो अपेक्षा यहाँहरूले प्राप्त गर्नुभएको यो अपर्च्युनिटी हामी सबैका निमित्त म उपाध्यक्षका निमित्त पनि नौलो अनुभूति हो।